टाउको समातेर काट्छ जनताले बीच बाटोमा काट्छ। होशियार हुनुहोस्। अमेरिकनहरूको बुट खाएर मर्नुभन्दा नेपाली प्रहरीको बुट खाएर मर्न उ तयार छ। पहिलाको जस्तो माओवादीको जस्तो युद्ध होला सोच्नु भएको छ होला। कस्तो गाउँमा जाने एकजना प्रहरीको सिपाहीलाई हान्ने हुँदैन। टाउको समातेर काट्छ जनताले बीच बाटोमा काट्छ। होशियार हुनुहोस्। अनि ती दलालहरूलाई देश बेच्ने अधिकार छ छैन? यदि यो साँच्चै एमसीसी सही छ कि गलत छ भनेर शेरबहादुर देउवा प्रचण्ड र केपी ओलीले नाटक होइन खुल्ला मञ्चमा आमसभा गरेर 77 पृष्ठ लामो सम्झौता पढ फैसला नेपाली जनताले गर्छन्। होइन भने घरमा बसेर देश बेच्ने अधिकार छैन। बेच्छौ भने तिम्रा विरुद्धमा हतियार उठाउन पनि नेपाली जनता पछाडि पर्दैन। आफ्नो छोरो मर्यो भने उहाँ गरे हुने हाम्रा प्रचण्ड। जनताका छोराछोरी मर्यो भने हात यसो गर्ने, राष्ट्रका लागि बलिदान भन्ने, अनि तल भेडा कार्यकर्ता यस्तै ताली पट्काउने। यही हो क्रान्ति। यदि एमसीसी पारित गरेर खोज्यौ भने अबको लडाई पहिलाको माओवादीको जस्तो प्रहरीको सिपाही मार्ने सरबाराको एउटा छोराले अर्को छोरो मार्ने हुँदैन। देशका जनता एकतिर, देशका गद्दार एकतिर हुन्छ। एमसीसी खारेज कर। देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन। कुनै हालतमा हामीलाई स्वीकार गर्दैनौँ। संसारमा कुन देश त्यस्तो छ, कुन व्यक्ति त्यस्तो छ जो व्यक्ति मागेर धनी बनेको छ? नेपाल मागेर धनी बन्दैन, स्वाभिमानी बनेर बन्छ। हामी देउवा कहाँबाट लड्ने हामी त्यहाँबाट लड्छौँ, प्रचण्ड कहाँबाट लड्ने त्यहाँबाट लड्छौँ, केपी ओली कहाँबाट लड्ने त्यहीँबाट लड्छौँ। कानुन सख्त बनाऊ। कस्तो कानुन बनाऊ भने यो देशमा भ्रष्टाचारीले यदि भ्रष्टाचार गर्यो भने उसको मात्र सम्पत्ति होइन, उसका बाबुबाजेले आर्जेको 3 पुस्ते सम्पत्ति तिराउने व्यवस्था गरौँ न। त्यस पछाडि भ्रष्टाचार गर्छ कि गर्दैन? प्रहरीहरू हेर्नुहुन्छ, तपाईँलाई ट्राफिक प्रहरीको कहिले पीडा थाहा छ? तपाईँ गाली गर्नुहुन्छ, कहिले पीडा सुन्नुहोस् एकछिन। तपाईँलाई सातो बाटोको चोकमा 2 घण्टा बसेर देखाउन म च्यालेन्ज गर्छु नेपालका कोही मान्छेलाई। बसेर देखाउनुहोस् त। तर एउटा ट्राफिक प्रहरी 8 घण्टा सातो बाटोको चोकमा बस्छ। उसको जीवनको, उहाँको जीवनको स्वास्थ्य अवस्था छैन, ऊ मान्छे होइन, फलाम हो। एउटा ट्राफिक लाइटको व्यवस्थापन गर्न सकेका छैन यो सरकारले। प्रत्येक वर्ष ट्राफिक लाइट हाल्छ, सीसीटीभी क्यामेरा हाल्छ, त्यसलाई अपग्रेड गर्दैन। अनि राष्ट्रका योद्धाहरूलाई, राष्ट्रका शक्तिहरूलाई लगेर दूषित बनाएर रोगी बनाउँछ। अनि त्यसपछि भन्छ के थाहा छ? ट्राफिक, एउटा ट्राफिक लाइटको व्यवस्थापन बाँच्न हामी जन्मेदेखि आजसम्म ऊ एउटा ट्राफिक प्रहरी बस्छ, सुट्टी फुक्छ, यताउति गर्छ। एउटा ट्राफिक लाइटको व्यवस्था गर्न नसक्ने सरकारले मुलुक विकास गर्छ भन्दाखेरि हाँस्न मन लाग्छ। यस्तो अवस्था छ यो देशको। अनि तपाईँले भन्नुहुन्छ कहिलेकाहीँ सरकारी कर्मचारीहरू भ्रष्टाचारी भए भन्नुहुन्छ। सरकारी कर्मचारीहरू भ्रष्टाचारी भए, ट्राफिक प्रहरीहरू भ्रष्टाचारी भए भन्नुभएको छ। थाहा छ? एकैछिन तपाईँ सोच्नुहोस् त, महिनाको 22,000 तलबमा 15,000 घरबाट तिर्नुपर्छ। स्कुल गतिल्लो छैन, छोराछोरी पढाउनुपर्छ। अलिकति बिरामी भने राज्यले केही पनि हेर्दैन, उपचार गर्नुपर्छ। सरकारी अस्पताल पुरै बन्द अवस्थामा छन्। अनि 22,000 तलबमा खाएर त्यो प्रहरीले भ्रष्टाचार नगरेर के पूजा गर्छ? म त त्यसलाई सही नै ठान्छु, किनभने त्यसलाई गलत कसरी भन्न सकिन्छ? तपाईँहरू कर तिर्नुहुन्छ। उदाहरणका लागि एउटा गाडी किन्नका लागि एउटा मोटरसाइकलको प्राइस कति पर्छ भने 60,000 भारू पर्छ। नेपालमा आउने हो भने 1 लाख भयो। सबै गरेर 1,25,000 पर्ने मोटरसाइकल तपाईँ 3.5 लाख हाल्नुहुन्छ। 1,50,000 पर्नेमा 3.5 लाख हाल्नु भने 2 लाख रुपियाँ सरकारलाई कर तिर्नुहुन्छ। प्रत्येक वर्ष गएर तपाईँले के गर्नुहुन्छ? त्यसपछि गएर के गर्नुहुन्छ? प्रत्येक वर्ष कर तिर्नुहुन्छ। बाटो बनेन भने पनि बोल्नुहुन्न। न त त्यो कर तिरे बापत शिक्षा पाउनुहुन्छ, न त स्वास्थ्य पाउनुहुन्छ, न त रोजगार पाउनुहुन्छ। पानी पाइँदैन, बत्ती पाइँदैन, बाटो हिँड्न पाइँदैन, त कर केका लागि तिरिन्छ? छिमेकीले 500 रुपियाँ लग्यो भने घरमा माग्न जाने तपाईँको परम्परा नेपाली जनताको। यो राज्यले करोडौं रुपियाँ तपाईँसँग कर लिँदाखेरि चुक्क नबोल्ने जनतालाई भेडा भन्छ। अब जनता उठ्न आवश्यक छ। हामी यसको विरुद्धमा छौँ। कति कर तिर्छौँ हामीले? प्रत्येक दिन जन्मदेखि मृत्युसम्म कर तिर्छौँ हामीले। तर त्यो करको कहिले पनि हामीले त्यसको रिटर्न पाउँदैनौँ, कहिले पनि त्यसको सुविधा पाउँदैनौँ। अनि भन्छौँ के? अनि त्यो कर कहाँ जाँदो रहेछ भनेपछि तपाईँले हेर्नु भएको छ? एउटा नेपाल सरकारको उपसचिवको गाडी हेर्नु भएको छ, प्राडो। एउटा सहसचिवको फर्च्युन। अस्ति त एउटाले रेन्ज रोभर र तपाईँको BMW चढ्दै थियो। बाइक यदि दिन्छ भने बुलेट चढ्छन्। एकैछिन सरकारी कार्यालयमा गएर हेरेर आउनुहोस् त।
प्राडो जस्ता गाडीहरू थन्किएर बसेका छ। जनताको कर त्यहाँ दुरुपयोग भएको छ। जनताको कर एउटा उपसचिवले तपाईँको लन्डनमा तपाईँको बिजनेस खोल्छ, त्यहाँ गएको छ। जनताको कर एउटा तपाईँको साधारण हिजोको झोला बोक्ने एउटा झोले कार्यकर्ता आज अरबपति बनेको छ। जनताको कर त्यहाँ लुटिएको छ। जनताको यो बाटो बनाउने प्रत्येक ठेकेदार मात्र होइन, प्रत्येक इन्जिनियर मोटाएको छ। महिनाको 30,000 तलब खाने इन्जिनियरले वर्षको तपाईँको आम्दानीको स्रोत 4 करोड भन्दा बढी देखाउँछ। अस्ति मात्र एउटा नयाँ घटना आएको थियो। एउटा अधिकारीले त एकै दिनमा 75 लाख रुपियाँ घुस खाएर पक्राउ परेको छ। अब के गर्छ? 75 लाख घुस खान्छ, 7500 रुपियाँ तिरेर अदालतबाट छुट्छ। अनि यही देशको कानुनका आवश्यक छ। यो कानुनका दफा दफा च्याप्न आवश्यक छ यदि यो मुलुक साँच्चै बनाउने हो भने। तपाईहरुले भोट दिनुभयो। यहाँको सांसद सायद पूर्व आतंककारी पम्फा नै छिन् जस्तो लाग्छ मलाई। किनभने राजालाई पनि पूर्व भन्छन्, हामी पनि आतंककारीलाई पूर्व नै पूर्व आतंककारी भन्छौँ। यसमा केही दुमती छैन। कहाँ छिन् भने तिनी? कता छिन्? गाउँमा आएकी थिइन् भने एमसीसी सही छ कि गलत छ भनेर भन्न पाउने तिनको अधिकार छ कि छैन? यो आमसभा हामीले होइन, पम्फा भुषालले गर्नुपर्ने आमसभा हो। उहाँ यहाँको सांसद हो, उहाँले बोल्नु पर्थ्यो कि यो सही छ कि गलत छ, जनता मलाई राय सल्लाह देऊ, म सदनमा गएर बोल्छु। अनि तपाईले इच्छा विपरीत पम्फा भुषालले किन काम गरिराखेका छिन्? यो हामी त्यही भएर के कन्सेप्टमा काम गर्न छोड्दैछौँ भने रिकल भनेको जनताको विरुद्धमा यदि यिनले काम गरिन् भने यिनको सांसद पद खोज्ने कानुन बनाउनु पर्छ अनि खोज्नुपर्छ। यस्ता किसिमका कानुन यो देशमा आवश्यक छ। मुलुकमा हिंसा गर्छन् बडा गजबले, कानुन लाग्दैन। कस्तो अचम्मको देशमा हामी जन्मेछौँ भने, बडा अचम्मको देश हेर्नुहोस्। क्याम्पस टिम हुन्नलाई त्यहाँको विद्यार्थी संगठनको फुच्चेले क्याम्पस टिम मेरो पार्टीको भनेर ल्याएर आउँछ है। न्यायाधीश पार्टीको, क्याम्पस टिम पार्टीको, प्रहरी पार्टीको, सिडिओ पार्टीको, अदालत पार्टीको। अनि साधारण जनताले पार्टी नसमाउने हो भने त सास फेर्न पनि अब गाह्रो भइसक्यो। यस्तो अवस्था बनाइसके। अझ त के भन्छन् यो थाहा छ? लोकतन्त्र छ रे, सांसदलाई सदनमा भोट जान जाँदाखेरि हाम्रो केन्द्रीय नेताको विरुद्धमा हालिस् भने तँलाई कारबाही गर्छौँ। यही हो लोकतन्त्र। जनताको बोल्ने अधिकार। अस्ति मात्रै एमसीसी का विरुद्धमा तिमीहरूले बोल्यौ, नरेन्द्र मोदीका विरुद्धमा बोल्यौ भने हामीले कारबाही गर्छौँ भनेर शेरबहादुर देवालले विज्ञप्ति निकाले। अनि यही हो लोकतन्त्र। अनि यो देश मोदीले आर्जिया हो भने, मोदीले आर्जिया, मोदीको विरोध गर्न नपाइने, त्यो भएको कारणले गर्दा हामी यसका विरुद्धमा छौँ। हामीले एमसीसी को विरोध किन गर्यौँ भन्दाखेरि तपाईँ सबै उपत्यकाबाट, तपाईँ त काठमाडौँ उपत्यका भित्रै हुनुहुन्छ। यो उपत्यका भित्र भएपछि तपाईले बुझ्नुपर्छ एमसीसीमा हामीले विरोध चाहिँ किन गर्यौँ। कुनै एउटा यो दलको विरोध होइन, कुनै एउटा यो व्यक्तिको विरोध होइन। यो एमसीसी का दफा दफा हामीले पढेका छौँ। जस्तै 1 नम्बर दफामा के भन्छ भने, एमसीसीमा कार्यरत कुनै पनि कर्मचारीले नेपालको कुनै पनि क्षेत्राधिकारभित्र बसेर, क्षेत्रफलभित्र बसेर हत्या, हिंसा, बलात्कार, मृत्यु सम्बन्धमा कस्तो किसिमका जघन्य अपराध यदि त्यसले गर्यो भने त्यो मान्छेलाई, त्यो व्यक्तिलाई, चाहे त्यो अमेरिकाको सरकारी कर्मचारी होस्, चाहे त्यो एमसीसी को कर्मचारी, चाहे त्यो एमसीसी को भूतपूर्व कर्मचारी होस्, त्यसलाई नेपालको कानुन लाग्दैन भनेर दलाल ज्ञानेन्द्र बहादुर कार्कीले सिग्नेचर गरेका छन्। अझ भन्छ नि म बीपी को कार्यकर्ता, थुइक्क भन्छौ, बीपी जिउँदै भइदिए भए गालामा थप्पड हान्थे तिम्रो। यस्तै हो, यसैका लागि हो हामीले पढेका छौँ नि। भारत गएर आन्दोलन गर्दिन, अराष्ट्रिय हुन्छ भनेर यही देशमा आन्दोलन गर्ने किशनजीका कार्यकर्ताले ज्ञानेन्द्र बहादुर कार्की। अनि अर्को कुरा के भनेको छ भने, कुनै पनि बौद्धिक सम्पत्तिमाथि उत्पादन र पुनः उत्पादन बौद्धिक सम्पत्तिमाथि अमेरिकाको पूर्ण अधिकार हुनेछ भनेको छ। बौद्धिक सम्पत्ति भनेको जस्तै उत्पादन र पुनः उत्पादन भनेको जस्तै यहाँनिर अहिले बाटो खन्यो भने यसमा कुनै खानी भेटियो, सुन भेटियो, युरेनियम भेटियो भने अब त्यो नेपालको होइन, अमेरिकाको हुन्छ। देश हाम्रो, मुलुक हाम्रो, अनि अधिकार उसको। अनि अर्को कुरा, कुनै पनि बौद्धिक सम्पत्ति बन्यो, मानव बढी त्यो परियोजनाभित्र काम गर्दाखेरि कुनै एउटा राम्रो ट्यालेन्टेड एउटा नयाँ शक्ति आयो भने त्यो शक्ति अब नेपालको होइन, अमेरिकाको। मुलुक हाम्रो, देश हाम्रो, माटो हाम्रो, अनि त्यसमा उत्पादन भएको अनाज अमेरिकाको। उदाहरणका लागि किसानको खेत छ, उब्जाउँछ किसानले, तर त्यो बाली चाहिँ अमेरिकालाई दिने। त्यसका विरुद्धमा हामीले यो आवाज उठाएका हौँ। यो सम्झौतामा लेखिएको छ। अर्को एउटा गजबको कुरा लेखिएको छ।
एमसीसी सम्झौता र नेपालको राष्ट्रिय कानुन बाजिएका खण्डमा एमसीसी सम्झौता लागू हुनेछ, नेपालको राष्ट्रिय कानुन तल पर्नेछ भने। उदाहरणका लागि अहिले नेपालको राष्ट्रिय कानुनले बलात्कार गर्न हुँदैन भन्छ। बलात्कार गरे भने फौजदारी कसुरमा मुद्दा चल्छ। हिंसा गर्न हुँदैन, हिंसा गरे भने फौजदारी कसुरमा मुद्दा चल्छ भन्छ। भोलि एमसीसी को सम्झौतामा के लेखिएला भने अब लेखिसक्यो नि मृत्यु र हत्या सम्बन्धी अमेरिकनले आएर खुलमखुला गरे भनेपछि पनि कारबाही हुँदैन भने। अब भोलि यदि त्यस्तो अवस्था आयो भने नेपालको कानुन च्यात्ने, 59 अर्बमा देशलाई बेच्ने। 16 खर्बको बजेट छ, यो देश विकास भएको छैन। 52-62 अर्बको यान्सेलको मुद्दा आजसम्म जस्ताको तस्तै छ। 12 अर्ब 4G मा घोटाला छ। 6.5 खर्ब रुपैयाँ तपाईको आएर बेरुजो छ। झन्डै 32 अर्ब रुपैयाँ बिजुलीको उठाउन बाँकी छ। अनि 62 अर्ब 60 अर्ब 59 अर्बमा मुलुक कायापलट हुन्छ भन्ने रतन्दो लागेका अन्धा यो देशका दलाललाई अब यो देशबाट नलखेर्दासम्म यो देश बच्दैन। हामी यसका लागि हामीको विरोध गर्छौँ। हामीले कुनै मजाक अस्ति एउटा रमाइलो घटना भयो। हेर्नुस् है गाउँले दाजुभाइ दिदीबहिनीहरू, म तपाईँलाई भन्छु, त्यो एकजना कुइरे जस्तै देखिन्छ हेर्दाखेरि पनि। अब मलाई त तपाईँ पनि भन्न मन लाग्दैन, तनै भन्छौँ हामी, सबै जनताले भन्दा हुन्छ, हेर्दाखेरि कुइरे जस्तै देखिने एकजना व्यक्ति छन् नेपालमा। सोटुक्क देउवाले यस्तो खल्तीमा हालेर ल्याए, राति कानेर शपथ खुवाए, त्यो कुनै हामीले पनि देखेनौँ, जनताले पनि देखेनन्, कसैले देखेनन्। कहीँ भिडियो पनि देखाएको छैन। परराष्ट्र मन्त्रीको शपथ खुवाए, शपथ खाएको 10 घण्टा भएको छैन अमेरिका उड्यो त्यो मान्छे है। मलाई त शङ्का छ त्यो मान्छे नेपाली हो कि होइन भनेर, शङ्का छ। अमेरिका उड्यो अनि नेपालको राष्ट्रिय पोसाक छ, दौरा सुरुवाल छ, कोट छ, मन्त्री भएको बेला। वा यदि दौरा सुरुवाललाई कोट छैन भने नेवारहरूको, नेपाल भाषाको नेवारी वेशभूषा छ, लिम्बूहरूको वेशभूषा छ, मगरहरूको वेशभूषा छ, तराईमा बसेका हाम्रा दाजुभाइहरूको, मिथिला कोचिलाहरूको आफ्नो वेशभूषा छ। त्यो वेशभूषा प्रयोग गरेर आमसभामा जानुपर्ने नेपालको मन्त्री भए त जानु पर्यो नि। त्यो पनि परराष्ट्र मन्त्री टक्क टाई र सुट लगाएर कुइरे बनेर दलाल होइन मञ्चमा जान्छन्। एमसीसी हामी लागू गर्छौँ भन्छन्। अमेरिकाको न्युयोर्कमा बसेर म यहीँनिर नारायण खड्कालाई चेतावनी दिन चाहन्छु, छिटो नेपाल आउनुहोस्। यदि दम छ भने खुल्ला मञ्चमा एमसीसी चाहिन्छ भनेर देख्नुहोस्, जनताले त्यही टुक्रा टुक्रा पार्छन्। त्यो अमेरिकामा गएर भुक्ने होइन। यो फिर्ता लगा। अर्को कुरा झुट बोलेछन्, नेपालमा दण्ड व्यवस्थापन भयो भनेछन्। एमसीसी जस्तो राष्ट्रघाती सम्झौता यदि यो देशमा लागू भयो भने आज तपाईँलाई नर्मल लाग्छ, किनभने 2011 सालमा एमसीसी आएको तपाईँलाई धेरै कम मान्छेलाई थाहा छ। यो हामीलाई पनि थाहा थियो। 2011 सालदेखि 2017 सालसम्म त्यतिकै थन्केको होइन, तल्लो स्तरमा आयो, त्यहाँ सम्झौता भयो, माथि आयो सम्झौता भयो। पहिला त्यो एमसीसी को परियोजनामा सम्झौता भयो, जलविद्युतमा सम्झौता भयो, त्यसपछि यातायातमा सम्झौता भयो, तपाईको विभागमा आयो, विभागमा आएपछि त मन्त्रालयमा आयो, मन्त्रालयमा आएपछि मन्त्री परिषदमा गयो। सबै काम 2017 सम्म भइसक्यो रहेछ। 2017 मा सम्झौता गरेर कन्साइनमेन्ट गरेर साइन पनि गरिसके। अझै नेपाली जनतालाई थाहा थिएन। पोहोर सालको मङ्सिरमा नेपाली जनतालाई थाहा भएको। सबै लुकाएर राखे। के गरे? मिडिया भनेका दलाल मिडियालाई पैसा दिएर यो नलेखै एमसीसी को बारे चुप्प लाएर बस। यतापट्टि नागरिक समाज दिउँसो औँला ठडाउने, बेलुका गएर दारू खाने, अनि अमेरिकन दलाल नागरिक समाज बाँच्छन् जसका छोराछोरी एकजना पनि नेपालमा बस्दैनन्, सबै युरोप र अमेरिकामा बस्छन्। यो देशको धर्म संस्कृति बेचुवारो हुन् तिनीहरू। अनि त्यसपछि गइसके पछाडि अब राजनीतिक पार्टीमा त के भनेको छ, एमसीसी को यहाँ मात्रै उच्चारण गर्न भाइ तँलाई त म कारबाही गर्छु भनेको छ। बिचारा कार्यकर्ता थप काँपेर एमसीसी भन्नु न, मोहन भन्दा पनि त्यसले एमसीसी सुन्ला भनेर मोहनको नाम पनि परिवर्तन गरिसक्यो त्यो बिचारा कार्यकर्ताले। काँपिराखेको छ एमसीसी बोल्नु। यसलाई भन्छ डरपोक, यसलाई भन्छ दास। दासत्व के भनेपछि यही हो दासत्व। यसलाई भन्छन् दास। आज केपी ओलीका दास, शेरबहादुर देउवाका दास र प्रचण्डका दास। प्रचण्डका दास त बडा गजबका दास छन्। प्रचण्डको दिशालाई पनि सुन भनिदिन्छन् तिनीहरूले। त्यसमा त केही पनि हाम्रो आपत्ति नै छैन, किनकि आँखा बन्द छ, कान बन्द छ, पट्टी बन्द छ। ज्यानै फाल्यो भनेपछि त त्यो सुन भन्नु सामान्य कुरै होइन। एकछिन गएर भिडियो हेर्नु होला। हाम्रो महामहिमै भने अनन्तजीको रुकुम रोल्पाका जनतालाई टाउकोमा हतियार बोकाएर डाङ्गोली ठोकाएर हजारौं मान्छे मारे। स्वास्थ्य शिक्षा निशुल्क गर्छौँ भने तपाईँ हामीलाई जन्डिस भयो भने के गर्छौँ हामी? कि त आयुर्वेदिक औषधि खान्छौँ, कि त नजिकैको स्वास्थ्य उपचार केन्द्रमा जान्छौँ। जन्डिस भएपछि थाइल्यान्ड गइरहेछन् क्रान्तिकारी नेताहरू कट्टै।
यिनलाई काठमा बन्दुक हाल्ने त्यहाँ आज कार्यकर्ता कहाँ बस्या होलान्, कुन ठाउँमा होलान् जस्तो लाग्छ मलाई। अब हेर्नुहोस्, यी नेताहरूलाई देश किन चाहिँदैन भन्दाखेरि हेर्नुहोस्, नेपालका झन्डै तपाईँको नेपालका सबै शीर्ष नेताका सन्तानहरू कोही पनि नेपालमा छैन, सबै विदेशमा छन्। शेरबहादुर देवाजीको छोरो अमेरिकामा, श्रीमती नेपालमा एजुकेसन बिजनेस शिक्षामा लगानी गरेर जनताका छोराछोरी ठग्दै कमाइरहेका छिन्। केपी ओलीज्यूका सन्तानै छैनन्, अब के आवश्यकता। माधव नेपालका विदेशमै हुँदा हुँदा माओवादीका 2 अमेरिकन साम्राज्यवाद भन्दै जनतालाई गोली खुवाउने अहिलेका अर्थमन्त्री र हाम्रो देवेन्द्र पौडेलका छोरीहरू अमेरिकामा मस्ती गरिरहेछन्, दारू पार्टी गरिराखेका छन्। अस्ति भिडियो आएको थियो, सबै अमेरिकामा। अनि हेर्छु यिनीहरूका छोराछोरीले पनि ग्रिन कार्ड लगिसके, बाबुआमालाई चट्ट तानेर सेटलमेन्ट गरिहाल्छन्। यो देश यदि बिग्रियो भने तपाईलाई उदाहरण दिन चाहन्छु, आज युट्युबमा जानुहोस्, अमेरिकन सेनाले अफगानिस्तानमा आक्रमण गरेको अफगानी नागरिकको हत्या भनेर युट्युबमा खोज्नुहोस्। एउटा गाउँमा भेडा बाख्रा चराइरहेको अफगानी नागरिकलाई अमेरिकनले हतकडी हारेर लात्तीले कुट्छ। तर त्यो देशमा यही शेरबहादुर देउवा, यही प्रचण्ड र यही माधव नेपाल र केपी ओली जस्ता अशरफ घानी, हमिद कारजाईहरू थिए त्यो देशमा। र अस्ति एक दिन भिडियो हेर्नुभयो तपाईले, अफगानिस्तानको पूर्व रक्षा मन्त्री, देशमा तिम्रो देशमा अमेरिकनलाई ल्यायौ देश विकास हुन्छ भनेर दलाल, यो हालत हुन्छ पनि यहाँ के जान्छ। अशरफ घानीले के गर्नुभयो, 4वटा हेलिकप्टरमा पैसा लगेर विदेश भाग्दै। हमिद कारजाई आज पनि मोज गरिराखेको छ। मर्यो को? तपाईँ हामी जस्तै गाउँको किसान मर्यो। झन्डै 10 लाख मान्छेले ज्यान गुमाए, झन्डै 10 लाख मान्छेले ज्यान गुमाए। 20 खर्ब रुपैयाँ खर्च गर्यो अमेरिकाले। आज पनि अफगानिस्तान जस्ताको तस्तै छ। विश्वको सबभन्दा गरिब देश पर्छ। 20 खर्बमा देश बनेन भने 59 अर्बमा देश बन्छ भन्ने यी दलालहरू कस्ता दिमागदार दलाल हुन्, यिनका विरुद्धमा उठ्नुहोस् तपाईँ। भोलि यो गाउँको चौतारो रहँदैन, तपाईका खेतबारीमा रगतका लास हुनेछन्। उदाहरणका लागि यदि दिने हो भने जहाँ अमेरिका छिर्यो त्यहाँ तपाईको मान्छेको मृत्यु भयो छ। उदाहरणका लागि लिबिया, विश्वको सबभन्दा धनी देश पर्थ्यो लिबिया। G7, G20, G10 भन्छ। तिनी देशका सहभागीमा लिबियाको पूर्व राष्ट्रपति कर्नेल मोहम्मद गद्दाफी भाषण गर्न गएको छ। तपाईले युट्युबमा भिडियो हेर्नुहोस्। अहिले चेतना त आयो, कस्तो किसिमको चेतना आयो भने युट्युबमा नाङ्गो नाच मात्रै हेर्ने चेतना आयो। त्यसलाई प्रयोग गर्नुहोस् सही ठाउँमा, एकछिन हेर्नुहोस्। विश्वको धनी देश लिबिया झन्डै अहिले 7 वर्षपछि 55 लाख मान्छे शरणार्थी भएर अर्काको देशमा छन्। शिक्षा निशुल्क थियो, स्वास्थ्य निशुल्क थियो। अमेरिका छिर्यो, त्यहाँका जनताहरूलाई दिमागमा भुट्यो अनि यो कर्नेल मोहम्मद गद्दाफीका विरुद्धमा आन्दोलन गर भन्यो। सुरुङ मुनि लगेको गद्दाफीलाई मार्यो। जनता बडा खुसी भयो त्यतिखेर, वाह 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 गद्दाफी मार्यौं भने। आज शिक्षा छैन, स्वास्थ्य छैन, भोकमरी छ। तिनै लिबियन नागरिकहरूका दिदीबहिनीलाई अमेरिकन सेनाले बलात्कार गर्छ। लिबियाको तेल कब्जा गरेर अमेरिका धनी बनेको छ। हालत के बनाएको छ, नेपाल पनि त्यही हुन्छ भोलि यदि आयो भने। आज सामान्य कुरा छैन यो। तपाईलाई जति यो मजाक लाग्छ, यो मजाक होइन, यो सामान्य कुरा पटक्कै छैन। भन्छन् कसैले, मेरो त फुर्सद छैन, के गर्ने, किन मैले एमसीसीको विरुद्धमा बोल्ने। जुन दिन फुर्सद र जुन दिन एमसीसी लागू हुन्छ, जुन दिन बुट बजारिन्छ, त्यो दिन रोएर रुन पाइँदैन, हाँसेर हाँस्न पाइँदैन। दिन बितिसकेको हुन्छ। आज दिनभरि काम गर्यो भने हो, नत्र भने सूर्य अस्त आउँछ। यो समय बर्बाद भइसकेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामी अर्को हेर्नु, सोमालियामा के गर्यो? नेपालको जस्तै गर्यो अमेरिकाले, केही पनि गरेन। गर्यो के? एउटा काम गर्यो, धर्मका नाममा मिसनरी चलायो, जस्तो अहिले नेपालमा चलाइराखेको छ। कहाँबाट आउँछ यिनीहरूलाई? होस्टेलमा बस्ने फी। कहाँबाट आउँछ? त्यो होस्टेलमा लिन्छ नि, टक्क होस्टेलमा बसेर आउँछ। धर्म चेन्ज गर्ने बित्तिकै होस्टेलमा निशुल्क पढ्न पाइन्छ, निशुल्क खान पाइन्छ है। त्यो विदेशी डोनेसन हो। होस्टेलमा राख्ने, गरिबका छोराछोरीको दिमाग भर्ने। अस्ति एक दिन मैले एउटा कुरा के भोगे भने, हामी गोदावरीमा नेपालको नयाँ वर्ष मनाउन गएका थियौँ, हाम्रो वैशाख 1 गते। त्यहाँ एकजना त्यही होस्टेलमै राख्ने मिसनरीको मालिकले के भने त्यहाँका बच्चा बच्चीलाई भने, यो हाम्रो पर्व होइन, हाम्रो नयाँ वर्ष होइन, केटा भित्र जाऊ भनेर थुन्यो। यसरी यो राष्ट्रियतालाई
प्रत्येक दिन यिनीहरूले यो देशका विरुद्धमा आतंककारी जन्माउँदैछन् यी धर्मका नाममा। यो अमेरिकाको फन्ड हो। यस्तै गर्यो सोमालियाका नागरिकहरू के भए? खुसी भए, पैसा पाइहालिन्छ। के भयो? खुसी भए, गए। जब अमेरिकाले आफ्नो इन्ट्रेस्ट पुरा गर्नका लागि के गर्यो? दण्ड गरायो। 2 दिनमा 15 लाख मान्छे मारिए। सोमालिया तहस नहस भयो। र आज पनि सोमालियाका जनताको जहाँ हिजो तपाईको फर्सी काउली फल्ने बारीमा आज गोलीका खोका भेटिन्छन्, सोमालिया जिउको त्यौं त्यही छ। भर्खर भर्खर उठ्न खोज्दैछ। भोलि नेपालको हालत पनि त्यही हुन्छ। त्यतिखेर रुल शिवाहरूको विकल्प रहँदैन। जहाँ अमेरिका छिर्यो त्यो देश हाम्रो देश। किन अमेरिका नेपालमा छिर्न खोज्दैछ भन्दाखेरि ठूलो कारण छ। हामी विश्वको यस्तो सुन्दर देशमा बस्छौं जो अमेरिकाका हरेक शहर भन्दा सुन्दर छ। हो, हामीले यसलाई बनाउन सकेनौं, हाम्रा नेताहरूले यसलाई बनाउन सकेनन्। तर प्राकृतिक सुन्दरता हेर्नुस् त, विश्वमा कुन ठाउँमा छ? हिमाल, पहाड, तराई छ। प्रत्येक 20 किलोमिटर तलमाथि जाने भने हावा र पानी फरक हुन्छ। आज हिमालमा अहिले तपाईको तराईमा नफल्ने आलु बर्खामा हिमालमा फल्छ। बर्खामा हिउँदमा हिमालमा नफल्ने आलु बर्खामा तराईमा फल्छ। हामी यस्तो प्राकृतिक स्रोतमा 83,000 किलोमेगावाट बिजुलीको क्षमता, ऊर्जाको शक्ति, झण्डै 25,000 क्विन्टल टन युरेनियम भएको देश, झण्डै सुनखानी आजसम्म प्रयोग नगरेको देश, आजसम्म तपाईको तेलखानी प्रयोग नगरेको देश, आजसम्म एउटा आलुको चानालाई काटेर सगरमाथाको फेददेखि लगेर तराईका बोर्डरसम्म फाल्ने हो भने तपाईले गोडमेल नगरे पनि त्यो आलु फल्छ। त्यस्तो देश हो यो। यो देश देवताको भूमि हो। यो देश देवभूमि हो। यो देश तपाईलाई उपचार चाहिँदैन। तपाईको घरमा चोट लाग्यो भने घरमा उम्रेको झारलाई निचोरेर लाउनु भने तपाईको चोट सन्च हुने देश। यो जडीबुटीको खानी, विश्वको अपरम्पार देश, भगवान शिवको आराधनाको देश, गौतम बुद्ध जन्मेको शान्तिको देश, विश्वको देवभूमि यो देश हो। यो देशमाथि के गर्न खोज्दैछ भने उत्तरमा चाइना, दक्षिणमा भारत। विश्वमा 7 अरब जनसङ्ख्या छ। 7 अरबको झण्डै 4 अरब 25 करोड जनसङ्ख्या हाम्रो साउथ एसियामा बस्छ। 8 वटा देशमा बस्छ। विश्वको उदाउँदै गरेको चाइना र उदाउँदै गरेको भारतले एउटा नयाँ कन्सेप्ट अहिले ल्याएको छ, BRI भन्छ। त्यो कन्सेप्ट अन्तर्गत जाने हो भने एउटा सडक, 6 लेनको सडक, कर्णाली करिडोर हुँदै हुम्ला कालीकोट मुगु र दैलेख अछाम हुँदै इन्डिया जोड्ने एउटा सडक। यही अगाडिको रसुवागढी हुँदै धादिङबाट त्यो तलतिर गएर तपाईको आएर सुनौल जोड्ने एउटा सडक, तपाईको ताप्लेजुङ हुँदै इन्डिया जोड्ने। 6 किसिमका ठुला, 6 लेनका 3 वटा ठुला सडक बन्दैछन्। ती सडकमा भारत र चाइनाले एक अर्कासँग तपाईको व्यापार गर्छन्। नेपालले सिङ्गापुर जस्तै त्यही बीच बाटोमा बठाएर यदि कर उठायो भने नेपालको झण्डै 57 खर्ब रुपैयाँ भन्दा बढी कर त्यहाँबाट उठाउन सकिन्छ। अनि ती दुईवटा देश एक हुने बित्तिकै एसिया युरोप भन्दा विकसित हुन्छ, अमेरिका भन्दा विकसित हुन्छ। अनि अहिले जसरी हामी नेपालीहरू पासपोर्ट र भिजा लगाएर युरोप र अमेरिका जाँदैछौँ, अबको 25-30 वर्ष पछाडि अमेरिकन र कुइरेहरू, युरोपियनहरू पासपोर्ट र भिसा लगाएर नेपाल र भारत आउनुपर्ने अवस्था हुन सक्छ। यो कुरालाई रोक्नका लागि नेपाललाई उचाल्नुपर्छ र यी दुईवटा देशलाई एक हुन दिनु हुँदैन। यहाँ जहिले पनि हिंसा मच्चाइराख्नुपर्छ, जहिले पनि आतंक मच्चाइराख्नुपर्छ, जहिले पनि अमेरिकाको प्रेजेन्टेसन भइराख्नुपर्छ भनेर एमसीसी ल्याएको। एमसीसी अमेरिका छिर्ने एउटा बाटो, अरू केही पनि होइन। त्यही भएर हामीले यसको विरोध गर्यौं। सानो उद्देश्यका साथ निर्वाह। उदाहरणका लागि सामान्य रूपमा तपाईँ जानु पर्दैन, यो मैले सरल भाषामा भन्दैछु। तपाईले एकजना कोही व्यक्तिलाई 10 लाख रुपैयाँ दिनुभयो, त्यो ब्याज पनि लिनुहुन्न, त्यो पैसा निशुल्क दिएको। त्यो मान्छेले म पैसा लिदिनँ भन्यो, अनि तपाईँ जानुहुन्छ भाइ पैसा लेन भन्नुहुन्छ। तपाईको कुनै न कुनै हिडन इन्ट्रेस्ट, यानी कि भित्री गुप्त रूपमा तपाईको कुनै न कुनै स्वार्थ छ। त्यही भएर त्यो मान्छेलाई पैसा ले भन्नुहुन्छ। अमेरिका कि दलाल फत्तिमा सुमारले अस्ति के गरी नेपालमा आई 59 अर्ब निशुल्क दिन्छौ भने पैसा लगिनस् भने पेक भरे। निशुल्क पैसा कसैले दिन्छ? यो देश बर्बाद गर्ने पैसा। यसको हामीले विरोध गर्नुपर्छ र यसका विरुद्धमा उठ्नुपर्छ भन्ने हामी लागेका छौँ। यो कुनै सामान्य कुरा छैन। हामीले यसलाई जरैबाट निहालेका छौँ। आत्ताले भन्ने गरे, यसलाई के भन्ने गरे?
ए अङ्ग्रेजी बुझ्दैनन् यिनीहरू, त्यही भएर यिनीहरू विरोध गरिरहेछन् भने क्या अस्ति एक दुईजना ती कुइरेहरू जो नेपालको नागरिकता पनि छैन, तिनीहरू अमेरिकन ग्रिन कार्ड होल्डर भइसके। यो सम्झौता अङ्ग्रेजीमा मात्रै छैन, यो नेपाली र अङ्ग्रेजी दुईटै भाषामा गरिएको छ। अङ्ग्रेजीमा 73 पृष्ठ लामो छ, नेपालीमा 77 पृष्ठ लामो छ। त्यो सम्झौताका प्रत्येक दफा नेपाली भाषामा लेखिएका छन्। त्यो नेपाली भाषामा तपाईँले अहिले गएर सामाजिक सञ्जालमा एमसीसी सम्झौता भनेर हान्नुभयो भने त्यो एउटा तपाईँको पीडीएफ फाइल आउँछ, तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, त्यो पढ्न सक्नुहुन्छ। तपाईँले जति पढ्नुभयो त्यति तपाईँको रगत उम्लिन्छ, जति पढ्यो त्यति रगत उम्लिने सम्झौता छ। त्यही भएर त्यो भन्ने ती दलालहरूलाई मेरो आग्रह छ, म नेपालको माटोमा जन्मेको हुँ, नेपाली भूमिमा जन्मेको हुँ, हामी यही देशको धर्म संस्कृति परम्परा र यही देशको भाषा बोल्छौँ, अङ्ग्रेजी बोल्दैनौँ। यदि तिम्रो टाउको दुख्छ भने भित्तामा गएर ठोकिया, हामीलाई केही पनि हुनेवाला छैन, हामी यही देशको भाषा बोल्छौँ। बडा गजबको सिस्टम आएको छ। नेपाली बोल्यो भने पाखे भन्ने रे, कस्तो गवार रहेछ भन्ने रे। ठुटे इङ्ग्लिस बोल्यो भने त्यो बुद्धिजीवी ठहरिने रे। त्यसको उदाहरणमा मातृका यादव पनि परे, हुलुलुलु गरी बोल्दै थिए, तिनलाई इङ्ग्लिसमा नबोली नहुने थियो होइन, बोल्दै थिए जिस के गर्दै थिए त्यहाँ होइन, मैले त्यो नेपालीमा बोल्न पर्थ्यो नि। भारतको प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घमा गएर हिन्दीमा बोल्छ, रसियाको राष्ट्रपति व्लादिमिर पुटिन विश्वकप गरेर रसियनमा बोल्छ, जर्मन चान्सलर एन्जेला मर्केल अहिलेसम्म कहीँ पनि इङ्ग्लिस बोल्दिनन्। अनि नेपालका नेताहरूलाई इङ्ग्लिस नेपाली बोल्न लाज लाग्छ। यो नेपाली भाषा हामी बोल्छौँ, हामी कहिल्यै लाज मान्दैनौँ। भोलि यदि नेपालमा कोही प्रतिनिधित्व संयुक्त राष्ट्रमा गर्छ भने नेपालीमा बोल्छ, जस्तै राजा महेन्द्रले अमेरिकामा नेपालीमा भाषण गरेको अहिले पनि भिडियो पाइन्छ। जी हो, नेपालीको हाम्रो भाषा चिनाउनु पर्छ। हामी त्यही भएर हामी हिन्दीमा इङ्ग्लिसमा बोल्दैनौँ, जीवनकालभरि इङ्ग्लिसमा बोल्दैनौँ। यदि हामी पनि कहीँ विदेश गयौँ भने नेपालीमै बोल्छौँ। जसरी तिनीहरूले आज हामीलाई इङ्ग्लिस बोल्न बाध्य पारेका छन्, त्यस्तै हामी तिनीहरूलाई नेपाली बोल्न बाध्य पार्छौँ। हामी कति कमाइ हुन्छ थाहा छ यो भाषामा? अमेरिकाले 2 अर्ब रुपियाँ नेपालमा लगानी गर्छ, अनि पत्रिकामा यत्रो फोटो आउँछ के भने 2 अर्ब रुपियाँ अनुदान भन्नुहुन्छ। अमेरिकन एम्बेसीको अस्तिको एक दिन रिपोर्ट हेर्नुहोस्, झन्डै यो वर्ष मात्रै अमेरिका जान पाऊँ भनेर हाम्रा नेपालका नवजवान अमेरिकन दलालहरूले जो नेपालमा केही पनि देख्दैनन्, किनभने शिक्षै तपाईँले त्यो पढाएको छ नि। 2 क्लासदेखि बोर्डिङ पढाउन थाल्छ, पृथ्वीनारायणको शाह ठाउँमा अब्राहम लिङ्कन सही भन्न थाल्छ। त्यसरी पढाइएको छ नि त। यहाँको भक्ति थापा र वीर बलभद्र कुँवरको कथा पढाइँदैन, अनि कसको कडा कथा पढाइन्छ, के त्यो अर्को सम्राट के भनेर पढाउँछ, लुई चौथौँ लुई पाँचौँ भनेर पढाउँछ। अनि त्यो मान्छे नेपाली हुन्छ। यो शिक्षा नीति व्यापक परिवर्तन गर्न आवश्यक छ। यो शिक्षा विश्वको एउटा बकमपुसे शिक्षा हो नेपालको। कस्तो शिक्षा? तपाईँका छोराछोरीलाई मानव उदाहरणको लागि तपाईँले पढाउनु भयो, 5 वर्षको हुँदादेखि 27 वर्षको हुँदासम्म पढाउनुहुन्छ, डिग्री गरेर घरमा आउँछ, अनि के गर्छ? बाबु तिमीले जागिर पनि नखाऊ, किनकि अर्काले बनाएको जागिर हो। तिमीले म पैसा पनि दिँदैन, किनकि तिमीलाई पढाइसकेँ। तिमीले आज 27 वर्षसम्म जे कुरा पढ्यौ किताबमा त्यही अनुसार तिमी व्यवहार चलाऊ भन, तपाईँको छोरो छोरी भोकै मर्छ। यो किसिमको शिक्षा यो देशमा छ। अनि मान्छे बेरोजगार, केही पनि सोच्दैन, यो देशमा त केही पनि हुँदैन भन्ने कन्सेप्ट छ। यो नेपाल भन्ने देश हो, देउताको भूमि हो। यो देशमा धेरै हुन्छ, यही देशमा बसेर गर्नुपर्छ, यही देशमा बस्नुपर्छ। अनि त्यो किसिमको शिक्षा नीतिले गर्दाखेरि के गरिदिएको छ भने आज 5 लाख मान्छेले आवेदन दिए, $315 रुपियाँ लिन्छ एउटा आवेदन बराबर, झन्डै 22 अर्ब रुपियाँ त अङ्ग्रेजी भाषा पढ्नका लागि मात्र फिस लिन्छ। अनि दिन्छ कति? 2 अर्ब, 20 अर्ब के नेपालीबाटै कमाएर खान्छ। अनि पत्रिकाका दलालहरूले के लेख्छन्? अमेरिकाले अनुदान दियो। कस्तोसम्म भन्न भ्यायो भने अस्ति 1-2 जना केही दलालहरूले अमेरिकाले युएसआइडीबाट फन्ड दिएन भने त नेपाल भोकभोकै मर्छ अरे। संसारमा कुन देश त्यस्तो छ, कुन व्यक्ति त्यस्तो छ जो व्यक्ति मागेर धनी बनेको छ? नेपाल मागेर धनी बन्दैन, स्वाभिमानी बनेर बन्छ। हामी स्वाभिमान गर्छौँ, पौरख गर्छौँ, यही देशमा गर्छौँ जे गरे पनि। अब त्यो भएको कारणले हामीले एमसीसीको विरुद्धमा गऱ्यौँ। यो एमसीसी भनेको जति तपाईँलाई बुझ्नुहुन्छ त्यति राष्ट्रघाती छ।
यसका विरुद्धमा उड्नुस्, पार्टी दल भन्दा माथि उड्नुस्। यदि अहिले पनि तपाईले आफ्ना पार्टीका नेताहरूलाई शिरोपण गर्नुभयो भने भोलि तपाईका छोरीचेली बलात्कृत भयो भने केपी ओलीले बचाउँदैन साथीहरु। भोलि तपाईको छोराको हत्या भयो भने शेरबहादुर देउवा आउँदैन। शेरबहादुर देउवा त आज कि भोलि 75 पुगिसके 10 वर्षमा हुँदा धेरै बाँचे भने भर्खरका 18-19 वर्षको बच्चाको जीवन बर्बाद गर्न पाइन्छ? त्यो पाइँदैन। युवा साथीहरूलाई यो देशको भविष्यका लागि हामी एमसीसीका विरुद्धमा छौं। त्यो भएको कारणले एमसीसी राष्ट्रघाती छ। तपाईले पढ्नुस्, बुझ्नुस् र छलफल गर्नुस्। र अहिलेका नेताहरूलाई मेरो आग्रह के छ भने हामीले धेरै बहस गर्यौं। तपाईले बहस कतिले हेर्नु भएको छ? हामीले राष्ट्रिय टेलिभिजनमा पनि बहस गर्यौं। कांग्रेसका पूर्व मन्त्रीहरू, एमालेका पूर्व मन्त्रीहरू, अहिलेका सांसदहरूसँग बहस गर्यौं। तर त्यो 6.8 को बुधा पढ्न कोही पनि मान्दैन। अस्तिको बहसमा मैले प्रत्येक बहसमा भन्छु यो 6.8 को बुधा पढ्नुस् मात्रै, फैसला जनताले गर्छ। अनि के गर्छन्? पढ्दैन भन्छन्। अनि ती दलालहरूलाई यो देश बेच्ने अधिकार छ छैन? यदि यो साँच्चै एमसीसी सही छ कि गलत छ भनेर शेरबहादुर देउवा प्रचण्ड र केपी ओलीले नाटक होइन खुल्ला मञ्चमा आमसभा गरेर 77 पृष्ठ लामो सम्झौता पढ, फैसला नेपाली जनताले गर्छन्। होइन भने घरमा बसेर देश बेच्ने अधिकार छैन। बेच्छौ भने तिम्रा विरुद्धमा हतियार उठाउन पनि नेपाली जनता पछाडि पर्दैन। यो होशियार हुनुहोस्। पहिलाको जस्तो हुँदैन। माओवादीको जस्तो हतियार उठाइ। कस्तो हतियार थियो? गाउँका सर्वसाधारण मारिदैनन् जनताले, नेता छानी मार्छन्। यो कुरा होशियार हुनुहोस्। यो अति गर्ने होइन। अमेरिकनको नेपाली जनता यति आकर्षित भएको छ कि अमेरिकनहरूको बुट खाएर मर्नुभन्दा नेपाली प्रहरीको बुट खाएर मर्न उ तयार छ। पहिलाको जस्तो माओवादीको जस्तो युद्ध होला सोच्नु भएको छ होला। कस्तो? गाउँमा जाने, एकजना प्रहरीको सिपाहीलाई हान्ने हुँदैन। टाउको समातेर काट्छ जनताले बीच बाटोमा काट्छ। होशियार हुनुहोस्। जनता आकर्षित। एमसीसी पढेको छैन भन्ने केपी ओली जस्तो 8 क्लास फेल छ नेपाली जनता छैन, डिग्री गरेको छ। शेरबहादुर देउवा जस्तो गएर जे पाए बोल्ने छैन, पढेको छ। प्रचण्ड जस्तो जंगलमा हतियार मात्र बोकेर जनता मार्ने छैन, पढेको छ। नेपाली जनता नेपाली भाषा जान्दछ। प्रत्येक दफा याद छ। यति मात्र हो कि जनताले बोलेको छैन। जुन दिन बोले त्यो दिन तिम्रो अन्त्य हुन्छ। म खुला चुनौतीका साथ भन्छु, यदि एमसीसी पारित गर्न खोज्यौ भने अबको लडाई पहिलाको माओवादीको जस्तो प्रहरीको सिपाही मार्ने सरबाराको एउटा छोराले अर्को छोरो मार्ने हुँदैन। देशका जनता एकतिर, देशका गद्दार एकतिर हुन्छ। चाहे त्यो टेलिभिजन कर्मी हुन्, चाहे कुनै हुन्। अबको आन्दोलन दलाल र राष्ट्रवादी हुने बेला भएको छ। कांग्रेस पार्टी, एमाले पार्टीको अबको आन्दोलन होइन। अबको आन्दोलन एमसीसी का पक्षधर र एमसीसी का विरोधी हुन्छन्। एमसीसी का विरोधीहरू यो देशमा झण्डै यो देशमा 99% नागरिक एमसीसी को विरुद्धमा छ। पक्षमा 1% छ। किच्चेर मार्छ नेपाली जनताले। पहिलाको जस्तो हुँदैन। होशियार हुनुहोस्। एमसीसी सम्झौता यदि पास गर्ने हिम्मत छ भने पढेर सुनाऊ, फैसला नेपाली जनताले गर्छ। त्यो भएको कारणले गर्दा हामी एमसीसी का विरुद्धमा छौं। हामी जबसम्म विरुद्धमा हुन्छौं जबसम्म खारेज हुँदैन। अहिले पूर्व तात्तिसकेको छ। पूर्व इलाम र झापामा बृहत नागरिक आमसभा भएका छन्। अब महेन्द्रनगर र डडेलधुरा र बुटोलमा आमसभा हुन्छन्। देशभरि आमसभा हुन्छन्। देशभरि जनतालाई बुझाउँछौं हामी। जबसम्म हाम्रो रगतमा, जबसम्म हाम्रो शरीरमा रगतको थोपा छ तबसम्म यिनका विरुद्धमा लड्छौं। हामी लडेरै देखाउँछौं। हामी यो कुनै केटाकेटी पारामा खेलौना गरे होइन। अहिलेको युवा शक्तिसँग यो सरकारले न्यून खोजे हुन्छ, यी दलालले न्यून खोजे हुन्छ। नेपाली जनता अब दुई भागमा बाँडिनुहोस्। एउटा एमसीसी पक्षधर, एउटा एमसीसी विरोधी। त्यही दिन फैसला हुन्छ जनता कति छ भनेर। आज केही दलालहरू मिडिया चलाएर एमसीसी को पक्षधरमा काम गर्ने। अस्ति एउटा दलाल मिडियाले विज्ञापन बजाउँदै थियो। मिडिया प्रयोग गरेर एमसीसी को समर्थनमा लेख्ने हिम्मत छ एउटा मिडियाले एमसीसी को विरुद्धमा, एमसीसी को समर्थनमा लेख्ने? पैसा खाने। अस्ति आयो त $10 मिलियन टिभीलाई माने रहेछ। यसले पैसा खाएर देश बेच्न पाइँदैन, पटक्कै पाइँदैन। अब कांग्रेस, माओवादी, एमाले भन्ने होइन। अब एमसीसी का विरोधी र एमसीसी का पक्षधर, चाहे त्यो जोसुकै होस्, एमसीसी को पक्षधर छ भने त्यसले मुलुक बेच्छ भने त्यस्ता गद्दारलाई जनताले ठाउँको ठाउँ ठोक्न अनुरोध गर्छु। म यति भन्दै बिदा हुन्छु। यति भन्दै एमसीसी खारेज कर। देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन। कुनै हालतमा हामी यसलाई स्वीकार गर्दैनौं।